पश्चिमी सिडनीमा एक वृद्ध महिलाबाट हजारौं डलर चोरी गरेको आरोपमा अन्तर्राष्ट्रिय फ्रड सिन्डिकेटमा दुईजना विराटनगरका नेपाली पक्राउ परेका छन् र उनीहरूले एनएसडब्ल्यू अदालतको सामना गर्नुपरेको छ। पुलिसले सोमबार साँझ 4:30 टेलोपीको एक घर बाहिर 22 वर्षीय नेहा गिरी र 19 वर्षीय आयुष भट्टराईलाई एक वृद्ध महिलाबाट हजारौं डलर चोरी गरेको आरोपमा पक्राउ गरेको हो। उक्त दुवै नेपाली नागरिकको जोडीलाई त्यहाँको कानून अनुसार छलकपटपूर्वक पैसा असुल गरेको अभियोगमा पाँचौँ तह र जानाजन अपराधिक कार्यमा संलग्न भएको आरोपमा तेस्रो तहको मुद्दा लगाइएको छ। पीडित 85 वर्षीय महिलाको बयानको अनुसार उनलाई उक्त ठगीको आरोप लागेको समूहले बैङ्कको कर्मचारी भएको नक्कल गरेर फोन गरेका थिए र विभिन्न कारण देखाएर उनलाई बैङ्कमा नयाँ खाता खोल्न उक्साएका थिए। पीडित वृद्धालाई उनको घर बाहिर आएको कुरियरलाई $3,000 दिएर पठाउने निर्देशन दिएको थियो र उक्त रकम उनको खातामा जम्मा गरिने पनि बताइएको थियो। उनले निर्देशनको पालना गरेर पुलिसलाई यसबारे खबर गरेकी थिए। पछि पनि सिन्डिकेटका सदस्यहरूबाट उनलाई थप $5,000 प्रदान गर्नुपर्ने भन्दै फोन आएको थियो। सोमबार महिलाको घरमा नगद लिन गएको बेला नेपाली जोडीलाई प्रहरीले रङ्गेहात पक्राउ गरेको थियो। जासुसीहरूले उक्त घटनाबाट कथित रूपमा भारतबाट बाहिर रहेर कार्य सञ्चालन गर्दै आएको एक फर्म सिन्डिकेट पत्ता लगाए र अस्ट्रेलियामा रहेका सदस्यहरूको प्रयोग गरेर इलेक्ट्रोनिक माध्यमबाट पैसाको हेराफेरी भइराखेको शङ्का गरिएको छ। पक्राउ परेका नेपाली व्यक्तिहरू यस घोटालाका हिस्सा हुन् र विदेशबाट चलाइएका स्क्यामरहरूद्वारा पीडित भएर बाध्यतामा पैसा सङ्कलन गरिएको हो भन्ने कुरा स्पष्ट भएको छैन। अन्वेषकहरूले समान फोन कलहरू प्राप्त गर्ने अन्य पीडितहरूलाई पनि पहिचान गरेका छन्। मङ्गलबार 22 वर्षीय नेहा गिरी र 19 वर्षीय आयुष भट्टराई दुवै पारामाट्य स्थानीय अदालतमा मजिस्ट्रेट रोबिन डेनी समक्ष पेश भएका थिए। उनीहरूले जमानतको लागि भने आवेदन गरेनन् र औपचारिक रूपमा उनीहरूको जमानत खारिज भएको छ। उनीहरूको अगस्त 20 अदालतमा पेश छ।